चाहिँ हामीले क्लास 11 को फिजिक्सको अप्टिक्सको लेन्स मेकर फर्मुला जुन चाहिँ एकदमै इम्पोर्टेन्ट मोस्ट रिपिटेड क्वेसन भएको कारणले गर्दाखेरि यो क्वेसनलाई मजाले हेरौँ। अब यो लेन्स मेकर फर्मुला भयो। लेन्स मेकर फर्मुला चाहिँ दुईटा फिगरले प्रुभ हुन्छ। भन्नुको मतलब यो लेन्स मेकरको डेरिभेसन गर्दाखेरि दुईटा फिगर चाहिन्छ क्या। अनि यो लेन्स मेकर फर्मुला गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुराहरू पनि केही कुरा छ। त्यही भएर लेन्स मेकर फर्मुला बुझ्नुभन्दा अगाडि अथवा पढ्नुभन्दा अगाडि बुझ्नुपर्ने कुराहरू एकचोटि हामी सरर हेरौँ ल। सपोजको लागि होइन, यो एउटा लेन्स छ अरे। यो अब लेन्स मेकर फर्मुलामा चाहिँ यो लेन्स कन्भेक्स लेन्स युज हुन्छ। कन्भेक्स लेन्स चाहिँ प्रिज्मको रूपमा युज हुन्छ क्या। कन्भेक्स लेन्स चाहिँ प्रिज्मको रूपमा कतिखेर युज हुन्छ भन्दाखेरि यहाँबाट सपोजको लागि थिन लेन्स लिम गर्ने। यो कन्भेक्स लेन्स चाहिँ एकदमै थिन लिम भने चाहिँ यहाँ आएर सर्टेन एङ्गल बनाएको हुन्छ यो ए, अनि यो चाहिँ के भयो प्रिज्म जस्तै भयो कि भएन भन्नु त। त्यही भएर यो चाहिँ एउटा प्रिज्मको काम जस्तै गर्छ। अब यो एउटा प्रिज्मको तपाईँहरूले प्रिज्म पढ्नुभएको छ भने प्रिज्ममा के पढ्नुपर्छ भन्दाखेरि एउटा डेरिभेसन प्रुभ गर्नुपर्छ क्या। त्यो डेरिभेसन चाहिँ के हो त भन्दाखेरि एउटा यो मिनिमम डेभिएसन चाहिँ इन्डिपेन्डेन्ट अफ एङ्गल अफ इन्सिडेन्स हुन्छ भनेर भन्छ। अब यहाँ आएर बोरिङ लागिहाल्यो होला, यहाँ बुझ्नु भएन होला होइन। यो डेरिभेसन नगरेर बुझिएको हो क्या। म यो डेरिभेसनको पनि भिडियो हाल्छु। यो डेल्टा इज इक्वल टु ए म्यू माइनस 1 हुन्छ क्या। भनेपछि एङ्गल अफ यो मिनिमम डेभिएसन चाहिँ यहाँ एङ्गल अफ इन्सिडेन्समा डिपेन्ड भयो त, भएन नि त। यही प्रुभ गर्ने एउटा डेरिभेसन पनि छ। अब यो कन्भेक्स लेन्समा चाहिँ यहाँ आएर प्रिज्मको रूपमा काम भएको कारणले गर्दाखेरि यो एप्लाई गर्नुपर्छ क्या। जुन कुरा चाहिँ अब थाहा नै हुँदैन, विद्यार्थीले गर्न त खोज्छन् तर थाहा नै हुँदैन। त्यही भएर चाहिँ डेल्टा इज इक्वल टु ए म्यू माइनस 1 चाहिँ किन युज गरेको त भन्दाखेरि यो लेन्स चाहिँ प्रिज्मको काम गर्छ। त्यही भएर चाहिँ यो चाहिँ हामीले युज गरेको। डेरिभेसन गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुराहरू भयो होइन यो। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि सपोजको लागि अब यहाँबाट म अब भन्छु यहाँबाट प्यारललहरू आयो, प्यारललले आयो, त्यस पछाडि यो रिफ्र्याक्ट हुन्छ। रिफ्र्याक्ट भएर यहाँ आएर सर्टेन एङ्गल बनाउँछ। अनि यो यच लिन्छु। अब यस्तै के गर्छु होइन। अब यहाँ आएर गर्दाखेरि चाहिँ नि कहिलेकाहीँ चाहिँ अब तपाईँहरूले यहाँ आएर ट्यान डी सपोजको लागि ए बाई बी आयो भने यो डी चाहिँ एकदमै सानो छ भने चाहिँ हामी यस्तो पनि गर्न पाउँछौँ क्या। ट्यान डी इज नियरली इक्वल टु डी भन्छौँ। अनि यहाँ आएर डी इज इक्वल टु ए बाई बी लेख्छौँ क्या। यो चाहिँ यो एङ्गल यति सानो एङ्गल हुन्छ कि यति सानो एङ्गल हुन्छ जुन चाहिँ त्यही एङ्गलसँग इक्वल हुन्छ क्या। त्यही भएर चाहिँ ए बाई बी यसरी लेख्न पाउँछ। अब तपाईँहरूले यो बुझ्नुभयो कि होइन, डेरिभेसन गर्दाखेरि अब तपाईँहरू आफै बुझ्नुहुन्छ। अब सुरुमा हामीले लेन्स मेकर फर्मुला गर्दाखेरि चाहिँ सुरुमा हामीलाई एउटा कन्भेक्स लेन्स चाहिन्छ। के चाहिन्छ अरे? कन्भेक्स लेन्स चाहिन्छ। अब यो एउटा मैले कन्भेक्स लेन्स बनाएँ। यो कन्भेक्स लेन्सको यो जुन हुन्छ यो थिकनेस चाहिँ एकदमै सानो हुन्छ है। यो लेन्स भयो। यो लेन्सको प्रिन्सिपल एक्सिस बनाइहालेँ। अब यो प्रिन्सिपल एक्सिसमा एउटा सर्टेन डिस्टेन्समा होइन एउटा अब्जेक्ट छ अरे। त्यो अब्जेक्टबाट चाहिँ एउटा रे आयो अरे, योसँग प्यारलल हुँदै प्रिन्सिपल एक्सिससँग प्यारलल हुँदै आयो अरे। त्यसपछि यो लेन्समा त ठुकिसकेपछि के हुन्छ भन्नु त रिफ्र्याक्ट हुन्छ कि हुँदैन। लेन्समा त रिफ्र्याक्ट हुन्छ नि त। रिफ्र्याक्ट भएर चाहिँ यो चाहिँ केबाट पास हुन्छ? फोकसबाट पास हुन्छ। यति कुरा तपाईँहरूलाई थाहा नै छ। अब यहाँदेखिको यहाँसम्मको डिस्टेन्स के हो? सो त फोकल लेन्थ भयो कि भएन। फोकल लेन्थलाई हामी स्मल एफ भन्छौँ। अब यहाँदेखिको यहाँसम्मको डिस्टेन्सलाई हामी यच लेट गर्छौँ। यो हाइट अफ अब्जेक्ट हो कि होइन। यहाँ आएर सपोज अब्जेक्ट छ भने त यो बराबर हुन्छ नि त त्यहीसँग, त्यो भयो। यदि यहाँ आएर सपोजको लागि अहिले लेन्सै छैन अरे, लेन्सै छैन भने के हुन्छ भन्नु त यसरी नै पास हुन्छ नि त। यदि लेन्स थिएन भने त सरर पास हुन्थ्यो। अब यहाँको एङ्गललाई चाहिँ हामी डेल्टा मान्छौँ। के मान्छौँ अरे? डेल्टा मान्छौँ। डेल्टा मान्यौँ। यो डेल्टा भनेको चाहिँ मिनिमम डेभिएसन हो। अहिले हामी यहाँनिर लेट पनि गर्छौँ होइन। त्यो लेट गर्ने कुरामा चाहिँ हामी यसलाई चाहिँ के मानेको? डेल्टा मान्यौँ। अब यो डेल्टा त यो डेल्टासँग बराबर भयो कि भएन भन्नु त? हो, यो डेल्टासँग बराबर हो। अब यो डेल्टासँग बराबर भइसकेपछि अब हामीले यहाँ आएर ट्यान डी झिक्छौँ क्या। ट्यान डीको मतलब चाहिँ ट्यान डेल्टा झिक्छौँ। ट्यान डेल्टा भनेको सुरुमा तपाईँहरूलाई के थाहा छ भन्नु त? पढ बाबु पढ अनि हरि भन, तपाईँहरूलाई थाहा छ। यो साइन, यो कस, यो ट्यान हो कि होइन। भनेपछि ट्यान डेल्टा झिक्दैछौँ भने त पर्पेन्डिकुलर बाई बेस रहेछ नि त। त्यही भएर चाहिँ ट्यान डी झिकेको है। अब ट्यान डी झिक्छौँ। ट्यान डी भनेको के भन्नु त? ट्यान डी भनेको चाहिँ त पर्पेन्डिकुलर बाई बेस रहेछ कि रहेछ। भनेपछि यच बाई यफ भयो कि भएन। सिम्पल, केही गरेको छ केही गरेकै छैन है। त्यस पछाडि यो डेल्टा चाहिँ यति सानो हुन्छ, मिनिमम डेभिएसन यति सानो हुन्छ कि यो चाहिँ नियरली इक्वल टु डेल्टैसँग बराबर हुन्छ क्या। त्यही भएर चाहिँ यच बाई यफ लेख्न पाइन्छ। यहाँ चाहिँ रिजन चाहिँ के अरे? ट्यान डेल्टा चाहिँ नियरली इक्वल टु डी, त्यही डेल्टासँगै बराबर हुन्छ क्या। त्यही भएर डी भनिरहेको छ त्यो डेल्टा है हुन चाहिँ यो हो। यो हामीले एउटा डेरिभेसन फर्स्ट फिगरमा डेरिभेसन सक्यौँ। अब यहाँ आएर हेर्नु है। यहाँ आएर चाहिँ यहाँ आएर चाहिँ सपोजको लागि मैले यस्तरी सानो यो थिन हुन्छ नि त। यो मिरर यो लेन्स त एकदमै थिन भएको कारणले गर्दाखेरि सपोजको लागि मैले यहाँ आएर ड्र गरिदिएँ भने चाहिँ
यहाँ आएर यसो हेर्नुभयो भने यो चाहिँ प्रिज्म जस्तै भयो कि भएन भन्नु त। प्रिज्ममा के हुन्थ्यो म एकचोटि बुझाउँछु ल। सपोजको लागि प्रिज्ममा यो लाइट यसरी गयो भने यहाँबाट रिफ्लेक्ट हुन्थ्यो, यस्तो हुन्थ्यो, अनि यहाँबाट यदि प्रिज्म थिएन भने त यसरी जान्थ्यो नि त। अनि यहाँ आएर एउटा एङ्गल बनाउँथ्यो, यो चाहिँ मिनिमम डेभिएसन हुन्थ्यो। त्यस्तै यहाँ आएर हेर्नु त, सपोजको लागि यहाँबाट रे आयो, यहाँबाट रिफ्लेक्ट भयो, अनि यहाँ आएर एङ्गल बनायो भनेपछि यो लेन्सले चाहिँ अहिले के को काम गर्यो, प्रिज्मको काम गर्यो। प्रिज्मको काम गरिसकेपछि हामीले यहाँ आएर के लेट गर्न पायौँ अरे, प्रिज्मको काम गर्दाखेरि प्रिज्ममा एउटा कन्डिसन थियो। कन्डिसन चाहिँ के हो त भन्दाखेरि यो चाहिँ तपाईँहरूले प्रुभ गर्नुभयो कि भएन, अनि प्रुभ गर्नुपर्ने कुरा हो म्यू -1 हुन्छ। यो चाहिँ के हो, प्रिज्मको कन्डिसन हो क्या। यो चाहिँ मिनिमम डेभिएसन, यो एङ्गल अफ यो प्रिज्म, एङ्गल अफ प्रिज्म, यो चाहिँ के हो, म्यू रिफ्र्याक्टिभ इन्डेक्स 1 भइगयो। यो बुझ्नुपर्ने कुरा यहाँनिर केही नै छैन। अब यो एङ्गल, यो प्रिज्मको एङ्गललाई हामी यो ए भन्छौँ, यो ए भयो होइन। अब फर्स्ट फिगरको लागि हामीले गर्नुपर्ने कुरा चाहिँ के गर्ने अरे, यो लेन्सले चाहिँ के को एक्ट गर्छ अरे, प्रिज्मको एक्ट गर्छ। त्यही भएर चाहिँ हामीले यहाँ आएर चाहिँ के गर्छु भन्दाखेरि डी = ए म्यू -1 लेखेँ। यो चाहिँ हाम्रो के गर्दाखेरि प्रिज्मको काम गर्छ नि त यो लेन्सले, त्यही भएर चाहिँ यो लेखेको। अब अहिलेसम्म यहाँसम्म गऱ्यौँ नि त, अहिलेसम्म हामीले के गऱ्यौँ त्यो चाहिँ हल्का ल्याङ्ग्वेजमा रूपान्तरण गरौँ ल। म ल्याङ्ग्वेज लेख्छु अनि फेरि बुझाउँछु म एकचोटि। यहाँ हेर्नु है, मैले अहिलेसम्म के लेखेँ त भन्दाखेरि यो एउटा लेन्स छ अरे, यहाँ लेटस कन्सिडर रे एबी। यो एबी चाहिँ यो कन्भेक्स रेमा इन्सिडेन्ट भयो अरे, प्यारलल टु द प्रिन्सिपल एक्सिससँग प्यारलल भएर इन्सिडेन्ट भयो अरे। अनि त्यसले हाइट चाहिँ यच बनायो अरे, अनि लेट यफ बी द फोकल लेन्थ भनेर भने। अनि डी, यो डी भनेको चाहिँ एङ्गल अफ डेभिएसन हो भनेर माने। मैले यहाँ आएर त्यही भएको कुरालाई मात्रै भनेको छु है, केही भनेकै छुइनँ। त्यस पछाडि हामीले यहाँ आएर एप्लाई के गर्न पायौँ भन्दाखेरि देन tan d = h/f, अनि यहाँ आएर त्यस पछाडि यो यहीँदेखिको है, अनि d = h/f लेख्न पाएँ। यो लेख्न पाएँ कि भएन भन्नु त, मतलब डेल्टा = h/f, त्यो tan d त नियरली इक्वल टु d हुन्थ्यो नि त, त्यही भएर त्यो गरेँ। अब योसँग फर्स्ट पार्ट यो सक्यो। त्यस पछाडि यो लेन्सले चाहिँ के को काम गर्छ अरे, प्रिज्मको काम गर्छ। फर अ थिन लेन्स डेभिएसन इज स्मल। यो एकदमै सानो छ भने यो डेभिएसन एकदमै स्मल हुन्छ, त्यही भएर चाहिँ यसले चाहिँ प्रिज्मको काम गर्छ। त्यही भएर चाहिँ हामी यो लेख्न पाउँछौँ क्या। सो वी क्यान राइट डेभिएसन = ए म्यू -1 लेख्न पाइयो। अब यो ए भनेको के हो अनि म्यू भनेको के हो लेखेको छ। ए भनेको एङ्गल अफ प्रिज्म हो, अनि म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स हो। यहाँसम्म लेखेँ। अब यो फर्स्ट फिगरको काम हामीले सक्यौँ। अब सेकेन्ड फिगरमा चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो हुन्छ क्या, एउटा फेरि लेन्स, त्यही लेन्स बनाउने हो होइन। अनि यहाँ आएर एङ्गल अफ उयो यसलाई प्रिज्मको रूपमा पनि उयो गर्ने हो। यो भनेको त के हो, यो ए हो, यहाँ आएर एङ्गल बनाउँछ। त्यस पछाडि यो प्रिन्सिपल एक्सिस भयो, अनि यो सेन्टर अफ कर्वेचर भयो अरे, यो सेन्टर अफ कर्वेचर C1, यो C2 भयो। C2 मानौँ न, यसलाई केही हुँदैन, जे भन्दा पनि हुन्छ हुन चाहिँ। यो अर्को यतापट्टिको सेन्टर अफ कर्वेचर, यो यसको लागि सेन्टर अफ कर्वेचर, यो यसको लागि सेन्टर अफ कर्वेचर भयो। यदि यहाँबाट चाहिँ यो यस्तरी पास भयो अरे, रे पास भयो अरे, योबाट यहाँबाट यस्तरी पास भयो अरे। पास भइसकेपछि यहाँ एङ्गल बनाएको हुन्छ नि त। यहाँ सपोजको लागि यसले बीटा बनायो अरे, यहाँ सपोजको लागि यसले अल्फा बनायो अरे। यहाँ आएर यच त छँदैछ, यच छँदैछ। अब यहाँदेखि सेन्टर अफ कर्वेचर यसको रेडियसलाई हामी R1 मान्दै अरे, यसको रेडियसलाई चाहिँ हामीले R2 मान्यौँ अरे। यो त मान्न पाइन्छ नि त, रेडियस हो नि त। सेन्टर अफ कर्वेचरदेखि यहाँसम्मको डिस्टेन्सलाई त रेडियसै भन्छ नि त। त्यही भएर यो भयो, यो एङ्गल अफ इन्सिडेन्स भयो। अब यहाँ आएर पनि हामीले एङ्गल अफ प्रिज्ममा हामीले के गरेका थियौँ भने चाहिँ ए = R1 + R2 गरेका थियौँ नि। त्यस्तै अहिले R1 + R2 भनेको त अल्फा प्लस बीटा भएको छ नि त। त्यही भएर चाहिँ हामीले यहाँ आएर चाहिँ के गर्न पाइन्छ भन्दाखेरि ए = अल्फा प्लस बीटा लेख्न पाउँछ क्या। यो चाहिँ प्रिज्मको कारणले गर्दाखेरि अल्फा प्लस बीटा लेख्न पाउँछ। यहाँ आएर के हुन्छ अरे, यो ए चाहिँ होइन, यो र यसको समसँग बराबर हुन्छ क्या। त्यही भएर यो देखाइराख्नु पर्दैन, कसरी इक्वल हुन्छ भनेर देखाइराख्नु पर्दैन। डेरिभेसन गर्न हालेको नि त, त्यो देखाउँदाखेरि त झन्झट हुन्छ। त्यही भएर चाहिँ हामीले देखाइराख्नु परेन। ए = अल्फा प्लस बीटा हुन्छ भनेर भने। त्यस पछाडि अब अल्फा भनेको चाहिँ के हो अनि बीटा भनेको चाहिँ के हो निकाल्दिउँ न त। अब यहाँ यसकै tan अल्फै झिक्दिउँ न त। tan अल्फा भयो भने त यो र योसँग रिलेसन छ नि त। त्यही भएर चाहिँ tan अल्फा झिक्दिउँ त। tan अल्फा के हुन्छ भन्दाखेरि नाउ tan अल्फा भनेको के भन्नु त, tan अल्फा भनेको त p/b नै हुन्छ नि त। tan अल्फा भनेको त p/b भनेपछि p भनेको त यो अनि b भनेको त यो हो भनेपछि यहाँ आएर के हो, h/r1 हुन्छ। अब तपाईँहरूलाई थाहा नै छ tan अल्फा त नियरली इक्वल टु अल्फा हुन्छ नि त। त्यही भएर अल्फा = h/r1 लेख्न पाइयो कि पाएन भन्नु त, एकदम मजाले पाइयो होइन। त्यसै गरेर यहाँ आएर tan बीटाको लागि पनि झिक्दिउँ न त। tan बीटा भनेको के भन्नु त, tan बीटा भनेको चाहिँ यो यसको पनि त पर्पेन्डिकुलर यही हो, बेस यो हो नि त। भनेपछि h/r2 भयो कि भएन भन्नु त, h/r2 भयो। त्यस पछाडि तपाईँहरूलाई थाहा छ tan बीटा भनेको त नियरली इक्वल टु बीटा हुन्छ नि त। त्यही भएर बीटा = h/r2 लेख्न पाइयो कि भएन भन्नु त, यो भयो है। यो र यो निकाल्यौँ हामीले। अब तपाईँहरूलाई होइन अघि यो प्रिज्मको काम गर्छ भनेर भने नि त। अब प्रिज्मको कन्डिसन चाहिँ अब लाग्यो क्या। प्रिज्मको कन्डिसन चाहिँ कसरी लाग्छ त भन्दाखेरि, अब नाउ यो इक्वेसनलाई 1 दिएको छौँ नि त। नाउ फ्रम 1 हामीलाई के थाहा छ,
डेभिएसन इज इक्वल टु एए अनि म्यू माइनस 1 थाहा छ कि थाहा छैन भन्नु त। अब डेभिएसन हामीले के निकाल्यौँ, डेभिएसन भनेको हामीले त यच बाई यफ निकाल्यौँ न त। भनेपछि डेभिएसनको हामीले यच बाई यफ लेख्न पाएको भएन भन्नु त, यच बाई यफ लेख्न पायौँ। अब ए छ, यो ए भनेको चाहिँ मैले के भने, ए भनेको त अल्फा प्लस बिटा भनेर भने नि त। त्यसो भने अल्फा प्लस बिटा लेख्न पायो नि त यसमा त। त्यसो भने यहाँ आएर म्यू जस्ताको त्यस्तै छ, म्यू माइनस 1 जस्ताको त्यस्तै। अब अल्फा भनेको अल्फाको भ्यालु पनि निकाल्यौँ, बिटाको भ्यालु पनि निकाल्यौँ नि त, भ्यालु हाल्दिउँ यच बाई, अब भ्यालु हाल्दिउँ, अल्फाको भ्यालु पनि निकाल्यौँ। अब यच बाई यफ भयो, यच बाई यफ जस्ताको त्यस्तै। अल्फा भनेको के भन्नु त, यफ अल्फा भनेको त यच बाई R1 हो कि होइन भन्नु त, भयो। त्यस पछाडि प्लस बिटा भनेको के भन्नु त, यच बाई R2 भयो कि भएन भन्नु त, यो भयो। यो त ब्राकेटभित्र छ नि त अल्फा प्लस बिटा, अनि बाँकी रहेको माइनस 1 जस्ताको त्यस्तो म्यू माइनस 1। अब यहाँदेखि यहाँ आएर हेर्नु है, यो यच र यो यच सेम छ भनेपछि कमन तान्न पायो नि त यसमा त। भनेपछि और यच बाई यफ इज इक्वल टु यच कमन भयो भनेपछि 1 बाई R1 प्लस 1 बाई R2 भयो यहाँ आएर। अनि पछाडि जस्ताको त्यस्तै म्यू माइनस 1 जस्ताको त्यस्तै भयो। यो यच र यो यच काट्यो। अब बाँकी के रह्यो भन्नु त, 1 बाई यफ इज इक्वल टु 1 बाई R1 प्लस 1 बाई R2 अनि यहाँ आएर बाँकी रह्यो म्यू माइनस 1 हो। यो चाहिँ हाम्रो के हो, लेन्स मेकर फर्मुला हो।